today we are here because धेरै अगाडिबाट we wanna do a mukbang and finally हामीले mukbang गर्न लागिरहेको छौँ अनि मेरो साथमा चाहिँ हुनुहुन्छ my beautiful mama Isika and my sister Ravina and Vandana. Okay, let's get started. एकदम भोक लागिसकेको छ अन्त आज त भिडियो गर्ने भनेर यस्तो भोक लागिरहेको छ आजको यो मेन सेफ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ है आजको टेस्ट चाहिँ सबै हाम्रो मम्मीको है बनाउनु लाग्छ है क्या आजको होइन ऊ चाहिँ अलिक के भन्नु क्यामेरामा आउँदाखेरि सर्किटली हुन्छ नि अनि सबैलाई सोझी टाइपको हुन्छ तर रियलमा चाहिँ यस्तो छैन है रियलमा चाहिँ फेरि स्यापले पनि भेट्दैन नि फेरि मलाई कस्तो भयो मलाई त यति खोर्सानी पनि पिरो हुन्थ्यो मलाई सबैले भन्छ त्यस्तो भयो खाएको हामी एकमा चार्ज भनेर खान्छ तर गए होइन तर रियलमा चाहिँ म पनि खान्छु है धेरै मलाई धेरै हुन्छ हाम्रो बारेमा पनि के बोल्नु न हामी कहाँबाट आएको अहिले हामी कहाँ छौँ हाम्रो घर चाहिँ खासमा पुर्खाउले घर चाहिँ पास्टर हो दिदीका अनि त्यसको बाद हामी इन्डियामा धेरै साल बस्यौँ है पास्टर खासै बसेन हामी धेरै चाहिँ इन्डिया बस्यौँ चटनी चाहिँ तर मिठो हुन्छ अनि इन्डियाबाट चाहिँ हामी बिदामा अनि हाम्रो मामा घर चाहिँ मङ्गल घर चाहिँ इलाम हो इलाम मैदान र अहिले चाहिँ म खासमा स्टडीको लागि काठमाडौँ बस्छु नाउ आइ एम एट होम बिकज अफ दिस पेन्डेमिक सिचुएसन क्लास 10 पनि हुनसक्छ हाम्रो फ्यामिली ब्लग चाहिँ हुँदाखेरि हामी केही दिन हामी चारजना चाहिँ घरमा बस्ने र पनि अब उता चाँडै अब लकडाउन गर्दाखेरि इन्ट्रेस्टिङ कुरा भन्नु गइरहेको छु है अब काठमाडौँ जानु लागेको छ अब लकडाउन खोलेपछि जान्छ होला घरमा त म मात्रै लकडाउनले गर्दाखेरि मैले एकदम राम्रो टाइम पाएको छु मेरो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न अहिले फ्यामिलीको साथमा टाइम युटिलाइज गरिरहेको छु योभन्दा अगाडि चाहिँ ड्याडी पनि हुन्थ्यो तर ड्याडीको फेरि जानुपर्ने भएर ड्याडी चाहिँ जानुभयो आज त यो बन्दाकोपी पनि एकदम स्वादिष्ट भएछ क्या तपाईँको राम्रो खान्छ मलाई चाहिँ अहिले धेरै पिरो भइरहेको छ होइन त्यो इन्ट्रेस्टिङ कुरा के हो भने हाम्रो मम्मीको चाहिँ चाँडै सानो उयोमा के भएको बेवा हो अनि मलाई पनि चाँडै जन्माउनु भयो अझै पनि हेर्नुहोस् न हाम्रो मम्मी यहाँ हुनुहुन्छ हाम्रो कसरी पकाउनु हुँदैन क्या मम्मी भन्दाखेरि बाटोमा हिँड्नुपर्छ जब यसमा जाने दिदी बहिनी हो भने अनि बजारतिर जान्छु क्या म बजारतिर जाँदा लाज लाग्छ क्या फेरि म त्यस्तो छ नि त हाइब्रिड बनेर जानु चाहिँ छैन अब कुनै टाइम चाहिँ बनेर जान्छु नत्र वास्तै हुँदैन क्या मलाई अनि बजारतिर जान्छु मम्मी भनेर सबै सक हुन्छ क्या तिम्रो मम्मी भन्छ क्या त्यही भएर आजकल चाहिँ म बजार जाँदा दिदी दिदी भन्दै हिँड्छ क्या तर मम्मी भनेर पकाएर पकाएर बनाएर बोल्दैन के बोल्छ एकदमै भोक लागिरहेको छ क्या अलिकति कता पक्छ हाम्रो पुरा हेरिरहेको होइन पहिले यस्तो नि त मोमो चाउमिन भनेको बेलुकी खास राम्रो हुँदैन होइन दिनमा खानुपर्छ हेरेको लागि चाउमिन मोमो भनेको राम्रो हुँदैन हाम्रो चाहिँ सफ्ट होममेडहरू मोमो पनि होममेड अब त भन्दा भन्दै मेरो काठमाडौँ जाने टाइम पनि आइसक्यो लकडाउन खुल्यो भने त्यो ढुकढुक ढुकढुक भएको क्या लाग्नु अब जाने टाइम आयो तर लकडाउन अब त पुरा खुलिसक्यो है लकडाउन हुनुहुन्छ पहिला चाहिँ फेरि बन्द हुने चाहिँ कुरा छ तर लकडाउन खुले तापनि हामी सबै आफूले सेफ्टी अपनाउँ मलाई पनि धेरै चिन्ता लाग्छ है विश्वभरि अब भाइरल
भाइरसहरू फैलिराखेको छ सबैजना आफ्नो आफ्नो ठाउँमा केयरफुल भएर बस्ने है मेन भ्याक्सिन भनेको त्यही हो सेफ्टी हो अब कति त मान्छेले त्यो पनि सोचेको छैन होइन विकल्पमा मान्छे कति मरिरहेको छ Please, everyone, do your best to stay safe. तर आज चाहिँ एकदम टेस्टी भएको थियो मोमो चाहिँ बसेको मिठो भएको थियो मैले सँगै आएकै गाइस अघि नै भोक लागिरहेको थियो नि त खाऊ न अरे हेर ए मेरो खाइदेऊ निकै लाग्छ बाबा यस्तो टिम्बुर चाहिँ मिठो भएछ चटनीमा मेन गरेर अहिले कोरोना भाइरसमा टिम्बुर पनि एकदमै औषधि भएको छ है त्यो लानु जसले पाउनुहुन्छ खानु होला तर अब हामीले यो भित्र भइसक्दा त भाइरस पनि गइसकेको हुन्छ होला कोरोनामा त्यस्तो राख्नु नराम्रो होइन यो कोरोना भनेको कहिलेसम्म रहन्छ केही थाहा छैन र टिम्बुर पनि एकदमै औषधि हुन्छ सबैले खानु होला त्यसरी यो सानोतिनो महामारी चाहिँ होइन अनि सोया पनि एकदम चुस्टो भएको छ यसरी नै यसरी नबोल्नु ल के हो त्यो चाहिँ काट्नु ल मोमो कति दिन्छु अब आइरहेको एकदम टेस्टी भएको एकदम खान्छ मैले त खाएको चौकिसले खाएको आउँदैन राखेको छैन टेस्टी भएको आज एकदम मिठो भएछ अस्ति चाहिँ खस्ने भएको धेरै पर्सेन्ट खानु सक्दैन है त्योहरू मलाई हल्का छ राततिर भयो भने त रातो रातो पनि भइसक्यो होला गर्मी छ होइन जानु पर्दैन अघि नै खाएको देखिरहेको छ कोमा आज भोक नै लाग्छ नि चटनी छ कतिचोटि जानुपर्छ क्या सब्जी सरी गाइस आमा छोरी त के कहिले नखाएर खाएको जस्तै खाइरहेछ नभन्नु होला आज चाहिँ अलिक ढिलो नखाएको तर हामी 11 बजी खान्छौँ आज चाहिँ मोमोसँग बनाउँछौँ अन्त ढिलो भन्छ मम्मी ननस्टप खाइरहेको छु तर मेरो अझै छ यो भाइ रस यो लकडाउनले गर्दा कतिलाई चाहिँ राम्रो भयो कतिलाई नराम्रो है तर मलाई चाहिँ एकदम राम्रो भयो कतिलाई चाहिँ राम्रो भयो नि त अब फ्यामिलीसँग बस्दाको टाइम पास हुन्छ टिफिन गर्न पाएँ परिवारसँग टाइम स्पेन्ड गर्न पाएँ मेरो पनि धेरै भएको थियो 3-4 इयर्स चाहिँ सबैसँग टाइम स्पेन्ड नगरेको योभन्दा अगाडि चाहिँ डेली पनि हुन्थ्यो हामी साथै डेलीसँग पनि
कति महिना 3 महिना जति समय बस्यो तर अहिले ड्याडी न नाउ यु मिस ड्याडी अनि साथसाथै हामीले राम्रो पायो राम्रो टाइम पायौँ भने कति प्राइमिटर हुन्छ नि अब कति रहेको त मजदुरहरू पनि विशेष गरी अब उनीहरूले दिनमा गरेर अब बिहान दिउँसो र बेलुकाको छाप जानुपर्ने हुन्छ होइन अनि त्यो अस्ति त अब ठ्याप्पै बन्द थियो नि त सबै बन्द थियो केही लाग्दैन नि त खालि म यो एक रुपियाँको चाहिँ अर्डर अलिक सुनेर मेरो बन्छेको सानो मक्नु नलिनु मलाई एकदम नराम्रो भयो तर पनि हामी अझै भन्न सक्छौँ र के गर्न सक्छौँ र तर ल दिस अनि प्लेट गर्न सक्छौँ कि उहाँहरू यो नराम्रो सुतेको नखाएको चाहिँ जुदिरहेको भएको अब त जुदेर पनि 5 वर्ष भयो तर पनि अझ उहाँलाई यो नराम्रो सुतेको जुदिने गर्ने सब्सिडी हो छेउमा तानिनुहोस् एकदम भोक पनि लाग्यो मजा आउँछ यो के र नर्मली फ्यामिली डक्टरको भन्ने हुन्छ खाँदा तपाईँहरूले अलिक के रमेशले मेरो एउटा काम भएन म चाहिँ इट्स माइन भन्दै के हुन्छ सानो रमेश त चाहिँ ए रमेश जुन चाहिँ खानु हुन्छ खानु पनि मलाई मैले काट्छु छोरी छ भने चाहिँ त्यसो देखिरहेको यहाँ त ब्राइन्स लाग्छ है मेरो पो तलाई भन्नु चाहिँ गभर्मेन्टमा यसको किलो खाएको छु म खासै खान्छ नि छिटो होइन मजा आयो मजा पनि मिस मैले सुकेर के को फर्स्ट मेरो दुईटै सकिसक्यो हजुर एक्चुअली च्यालेन्ज थियो न जहिले विनर हुने चाहिँ फेरि म हो नि उल्टोबाट उल्टो कसरी उल्टो हो नि फेरि जहिले खेल्दा यहाँ पानीपुरी होस् मोमो होस् जे खेल्दा पनि विनर हुने चाहिँ म केही भनिनँ किनकि सधैँ यिनीहरूले सधैँ आफ्नो तारिफ गर्दैन नि त्यो चाहिँ म हो अब कान्छी छोरी त अब सपोर्ट त गरिरहेको होइन अन्त अहिले पनि मैले खाइसकेँ लु आफै हेर्नु सक्नुहुन्छ हजुरहरू पनि दुःख हो मेरो मम्मीलाई दिनु मैले मम्मीको खाइन हाम्रो जस्तो सट्टा गरेर खानु त मजा अब बेलुका खाने पनि सक्दिनँ त्यो अघि खाने पनि सक्छु नि म आएँ त आउँदैछ भर्खर अब त भएन अब हटाइदिनु मलाई आफ्नो खानु खायो सर अनि अब म पनि हाम्रो पनि थियो 15 मोमो खायो त्यो भन्दा चाहिँ खाइसक्यो ओके नाउ आजको हाम्रो खाइ पनि सक्यो आज एकदम सबै कुरा सबै टेस्टी थियो किनकि आज मम्मीले बनाउनु भएको थियो सबै आइटम चाहिँ सो थ्याङ्क यू मम्मी यति मिठो खानेकुराहरू खुवाउनु भयो
है अरू के भन्नु भएर ल अझै यसरी मिठो मिठो खानु पाऊ अब अझै कहीँ गएको छैन, अब चाहिँ जानेवाला छ है, अब चाहिँ काठमाडौँ जाने। अब सेवा पनि छ मलाई चाहिँ पकाउन आए पनि खानु चाहिँ मेरै चाहिन्छ है। होस्टेलमा बस्छु अनि यो राख्यो त्यो सानो होस्टेलमा बसेर पनि होला उसलाई मजाले के भन्नु तर हामीसँग सबसे मिठो चिया आउँछु है त्यो चाहिँ मेरो लागि चाहिँ एकदम मिठो बनाउँछ। चिया चाहिँ त्यस्तै हो तर उसले प्रेसिडेन्ट भनेको किनकि कति सानोदेखि होस्टेल बस्छ अनि फेरि अब योपालि एसी विदाउट एनी इक्जाम के भन्नु पास हुनुभएको छ अब त्यहाँदेखि फेरि अब होस्टेल होइन त होस्टेल चाहिँ अब स्टडी नर्सको लागि हो। एट होस्टेल भनेपछि खाना मिठोमा हुन्छ केही नसी अब हामी त फेरि 2-3 चोटिमा के आउनु पाउँछौँ होला है, भिडियोमा पनि हाम्रो सिस्टरले लिएर काठमाडौँ जानुहुन्छ, त्यही बनाउनुहुन्छ होला अब अफिसको म्यामहरूसँग सरहरूसँग है। हामी पनि तर यसरी भिडियो गरेर हामी लगाइदिन्छौँ, लगाइदिन्छ उसको लगाइन्छ है। अब होइन अब नानीहरूले अब युट्युब हेरेको छ कस्तो भयो, आज चाहिँ हामीले यसो खाएको यस्तो घर परिवारमा खाएको नर्मल बनाएको छौँ। अब जस्तो भए पनि है हजुरहरू हाँस्दै भए पनि कसरी हेरिदिनुहुन्छ हेरिदिनु होला होइन, कस्तो हुन्छ। अब गल्ती भएकोमा हजुरहरूले अब यस्तो यो भएन है भनेर भनिदिनुहोस्, हामी रिसाउने छैन है। गल्ती हुन्छ नराम्रो भन्नुभन्दा पनि हामी रिसाउने छैन होइन, गल्ती भएको कुरालाई सुधार्नु लगाउनुहोस्, सुधार्नुहुन्छ होला सिस्टरले हाम्रो सिस्टरले होइन। बच्चाहरूलाई पनि अब दुईवटा कुराले सुध्रिन्छ मान्छे होइन, कि राम्रो कमेन्ट गर्छ कि नराम्रो गर्दाखेरि ए मलाई नराम्रो भन्यो म पक्का अब सुध्रिन्छु र म देखाउँछु भन्ने हुन्छ। अनि एउटा राम्रो कमेन्टमा पनि मलाई यति धेरै तारिफ गरेछ झनै म राम्रो बनाउँछु भन्ने हुन्छ मान्छेलाई। दुईवटा कुराले चाहिँ मान्छेलाई होइन सुध्रिने मौका दिन्छ। सरसफाइदेखि लिएर फुलबारी बाँके अब काठमाडौँको ठुलो खेती छ एउटा, त्यो अब भिडियो चाल आउँदैछ अनि गर्नुभयो सरसफाइ हरेक कुरा एकदम पर्फेक्ट हुनुहुन्छ क्या। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने अब उहाँलाई जे कुरा सबै थाहा छ नि त्यो कुरा चाहिँ हाम्रो पनि सिकोस् भन्ने चाहनुहुन्छ क्या। अनि हरेक दिन हरेक कुरा नयाँ नयाँ कुराहरू सिकाइरहनु भएको हुन्छ। उहाँले चाहिँ हाम्रो नराम्रो कमेन्ट होइन अब नराम्रो काम गरे पनि त्यसलाई उल्टो गरेर राम्रो कमेन्ट गरिदिनुहुन्छ क्या। एउटा म यस्तो भन्नु लाग्छ भेरी गुड पोइन्ट हाम्रो मम्माको सधैँ राम्रो कमेन्ट गर्नुहुन्छ है। आजलाई चाहिँ हाम्रो सक्यो होला नि अब कोरोनाले एकदम सबैजना सेफ्टी रहने सबैजना होइन, केयरफुल रहने सबैजनाले होइन। बी पोजिटिभ हामी चाहिँ अहिलेसम्म घरमै बसेको छौँ, सबैजना एकदम सेफमै छौँ है। Last but not the least, I hope you guys all are following guidelines to stay safe yourself and your family. जहाँसम्म लाग्छ आफूले फलो गर्नु भएको छ होला गाइडलाइन्स कसरी सेफ्टी रहनुपर्ने भन्ने पक्कै पनि हामीले भन्न बस्नु पर्दैन। Now it's time to say bye bye and please like, comment and subscribe and press the bell icon to receive notification for the new videos.